आज हामी चाहिँ अब किन जान पर थाइल्यान्ड टिकापुर मिस आइल्यान्ड भन्ने मुख्य नाराका साथ चाहिँ हामी अब टिकापुर चक्र जोशीको बर्थडे मनाउन आइरहेका छौँ। कडालीको तिरमा बसेर यसरी पिङ खेल्नुको मजा छुट्टै छ है। हेलो सम्पूर्णमा गुड आफ्टरनुन है। आज चाहिँ हाम्रो चक्र सरको बर्थडे छ है। चक्र सरको बर्थडे मनाउनलाई यहाँ साथीहरू यहाँ पछाडि साइक्लिङ गर्दै पनि छन् है। अब हामी पार्क जाँदैछौँ। पार्कभन्दा पनि एउटा आइसल्यान्ड भन्ने छ होइन, टिकापुर आइसल्यान्ड किन जानु पर्यो थाइल्यान्ड टिकापुरमै छ आइसल्यान्ड भन्ने मन लागेको साथ चाहिँ हामी टिकापुर आइसल्यान्ड जाँदैछौँ। र यहाँ प्रतिमा नेउपा चाहिँ मिसिङ छिन् है होइन, प्रतिमा नेउपाने ल है। त्यसपछि सोडारी पटेल आएनन् है, सरोज आएन, केटाहरू नआउने साथीहरूले यहीँबाट एकदम धेरै धेरै सम्झना है सबैमा सबैमा बर्थडेको एकदम सम्झना मिस गरेका छौँ सबैलाई होइन। हामी चाहिँ अहिले केक पसलमा आइपुग्यौँ है। ल यो लभ चाहिँ हाम्रो चक्र सरको म्याडमको लागि हाम्रो हामीले हामी केक सेक बोकेर अब लाग्दैछौँ है पार्कतिर। पार्कतिर भन्दा पनि आइसल्यान्ड हो है, पार्क त अब सधैँ गइरहेको ठाउँ, त्यही भएर आइसल्यान्डमा चाहिँ म गएको छैन। आइसल्यान्डको बारेमा मिठो सायरी सुनाउनु भयो हाम्रो दिगपाल सरले, एकदम उहाँ चाहिँ एकदम राम्रो गजलकार हो के भन्छ दिगपाल सरले, गजलकार नै हो त आफू त थाहा हुन्न सुनिन्छ मात्रै। ल यहाँ साथीहरूलाई पनि वेलकम गरिदिउँ है त। हिजोको एकदम हाम्रो के भन्ने फाइनली पार्क आइपुग्यौँ है। टोकन त टोक्दैन होइन, यो एउटा एउटा उमा बनाएको थियो नि, यो के अरे माइलाको भिडियोमा के माइलाको भिडियो बनाएको थियो नि यही छ के हेप्पी बर्थडे कविता केक काटिसक्यो हामी केक खाना भ्याइन्छ भनेर आएको। ओहो साथीहरू त जताततै फैलिएको थियो यहाँ त आज त। हाम्रो मेरो आजको भिडियोको पनि मोडेल है यिनीहरू, हिजो पनि थिए आज पनि, त्यस्तो धोका होइन। अनि मोडेल हुनलाई राम्रो मान्छे हुनु पऱ्यो नि त, अनि कहाँ जो पाए त्यसलाई मोडेल बनाएर हुन्छ। एकदम एकदम फाइनल्ली हामी आइसल्यान्ड आइपुग्यौँ है, तर पारी हो। अब हामी ऊ यहाँ बोटिङ गर्दै जाँदैछन् अरू, हामी पनि यसरी नै जान्छौँ अब एकैछिनमा। हाम्रो आइसल्यान्ड हाम्रो त होइन अरूकै कसैको है, हामी चाहिँ घुम्नु मात्रै आएको आइपुग्यौँ आइसल्यान्ड। आज हामी चक्रको बर्थडे मनाउन आउँदैछौँ, यहाँसम्म चक्र खै देखाइदेऊ। आशा छ अर्को वर्षदेखि चाहिँ चक्रको बर्थडे होइन जन्ती जानी हो अर्को साल चाहिँ हो कि नै आएपछि चारचोटि भयो चक्रको बर्थडे मनाएको यहाँ। अब नेक्स्ट इयर चाहिँ जन्ती जानी आशामा छौँ। चक्र सर फेरि एकदम इमानदार छन् होइन, पुऱ्याइदिन्छन् साथीहरूको यहीँ बस्ने हो कि यहीँ मनाउने हो आइल्यान्डमा म त यस्तो गर्ने हो। अब हामी चाहिँ पारी जाँदैछौँ है, पर पर्सन कति आउने जाने 100 रुपियाँ आउने जाने 100 रुपियाँ रहेछ है। र फाइनली हाम्रो यात्रा सुरु भयो आइल्यान्डको है। अभिषेक त देखिँदै देखेँ ए देखेँ ल। अनि यता छन् हाम्रो मिसहरू। हेलो हेलो, आज हामी चाहिँ अब किन जानु पर्यो थाइल्यान्ड टिकापुर मिस आइल्यान्ड मुख्य नाराका साथ चाहिँ हामी अब टिकापुर चक्र राज जोशीको बर्थडे मनाउन आइरहेका छौँ। हामी अब एकछिनमा गएर केक सेक काटेर पुरै दवाल रमाइलो गर्नेवाला छौँ।
keep support, right? Thank like you. Supporting, like, share, and subscribe. Hey, this is a good one. This is a good one. This is a good one. Like, share, yeah, and subscribe. Yeah, running water, Mali. Yeah, I'm going to go to the house. दुईटा पिङ्रे छ यहाँ है. अब हामी एकै छिनमा यता जाँदैछौँ, तर त्योभन्दा अगाडि चाहिँ 100 रुपियाँ पचाउने गरी पिङ खेल्ने कुरा भइसक्यो हाम्रो. चाहिँ रमाइलो होला जस्तो छ, ठुलो छ यहाँ. ल ओ माई गड, ए नि त मोबाइलको धनी भएछन्. ल अब यो बेच, आइल्यान्ड किनिदियो, आइल्यान्ड किनिदियो. ओ दिक्पाल सर, कडा कडा, कस्तो महसुस भयो त तिमी पिङ खेलेर? झापा खस्यो भने के हुन्छ? केही हुँदैन, मरिन्न काम गर्नु. अभिषेक र आकृति पिङ खेल्दैछन् अहिले चाहिँ बडालीको तिरमा बसेर. यसरी पिङ खेल्नुको मजा छुट्टै छ है. अभिषेक आकृति कस्तो भइरह? यिनीहरूको फोटो आउला, मैले बिहान देखि खिचिदिएँ. त्यो जताततै बच्चाहरू लिएर हिँड्छ हुन्छ कि जहाँ पिङ खेलिदिन्छन्? केटीहरूलाई पिङ त देख्ने हुन्न. सर्प छ यहाँ, साथी तिम्रो साथी हो? ए ल ठिक छ, नडस ल तिमीले अरूलाई. यस्तो बच्चाहरूलाई किन फोहोर गरिदिएको यार? नहुन्छ हुन्छ, पानीपुरी खान लागिरहेको छ है. मिठो मिठो पानीपुरी. अरू साथीहरू यहाँ फोटो खिच्दैछन्, हामी चाहिँ अहिले फोटो खिच्नु झ्याउ लाग्ने मान्छे पऱ्यौँ, त्यही भएर पानीपुरी खाएर टाइम पास गर्नु लागिरहेको छौँ. हाम्रो लोक सरले चाहिँ यहाँ मुटुको चित्र बनाउँदै हुनुहुन्छ, एकदम उहाँ माया प्रेममा नपरे पनि उहाँले चाहिँ हो. ए ल ठिक छ, ल बधाई छ. त्यही भएर उहाँ एकदम उहाँको गर्लफ्रेन्ड जो हुनुहुन्छ हेरेर यसो हेर्नु होला, उहाँले एकदम भाव विवल भएर मुटुको बनाइरहनु भएको छ. यहाँ सिङ्गल मान्छेलाई इन्ट्री छैन, यहाँ लोक त डबल भइसक्यो भएर मात्र हो. हामी चाहिँ चटपट खाँदैछौँ अब है, यता केरा किन्न लाग्दैछन् साथीहरू.
यो चाहिँ टिपका टिकापुर पार्क है. हामीले भर्खर चटपट खायौँ नि दिगपाल सर, कस्तो थियो अरे? चटपट चाहिँ अमिलो, फेरि चुवासै थियो कि हजुर. यो चाहिँ राजा वीरेन्द्र विश्राम वाटिका हो है. त्यो समयमा सुदूरपश्चिम घुम्ने आउने बेलामा राजा वीरेन्द्र यहीँ बस्नुहुन्थ्यो. आजभोलि हामी प्रजाहरू आएर बस्न त बस्दैनौँ, हेर्छौँ. ऊ बेला त हेर्दैन पाउँथेन होला नि त. अर्काको बर्थडे चाहिँ यसले भरपुर प्रयोग गरे. मैले फाइनली बनाना रिसोर्टमा आइपुग्यौँ है. यहाँ कसले बर्थडे मनाएर चाहिँ फेरि हामीले पनि थप्पो मनाइयो त. अझै 10 रुपियाँ ल्याऊ तिमीहरूले. फाइनल हाम्रो हिसाब किताब हुँदैछ र म यसैमा ल फाइनली हामी चाहिँ यो बनाना रिसोर्टबाट फर्किँदैछौँ. ल चक्र सर, अन्तिममा त अब आजको स्पेसल गेस्ट एकदम रमाइलो बनाइदिएकोमा साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद. एकदम आभारी छु यो बर्थडे पनि एकदम रमाइलो बनाइदिएकोमा. एकदम खुसी छु, धेरै आभारी छु साथीहरूप्रति. यो भिडियो बनाइदिएकोमा विशेष विशेष धन्यवाद.